नमस्कार विश्वभरिबाट हाम्रो भिडियो हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा एकमुष्ट स्वागत छ म प्रकाशको साथीहरु आज मैले एकदम दामी घर त्यही पनि भाडामा रहेको घरको जानकारी लिएर आइरहेको छु यो काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 14 नाइकापमा रहेको 18 आना क्षेत्रफलमा बनेको 18 आना जग्गामा बनेको एउटा दामी 3.5 तले घर यो भाडामा आएको छ यो घरको सम्पूर्ण जानकारी सही तपाईहरुलाई यो कहाँ रहेको छ कस्तो रहेको छ सम्पूर्ण जानकारी दिन लागिरहेको छु पूरा भिडियो हेर्नु होला अब म तपाईलाई यो रेन्टमा रहेको घरतर्फ लिएर जाँदै छु यतिखेर हामी यो कलंकी चोकमा रहेका छौं साथीहरु यो कलंकी चोक तपाईले देख्न सक्नुहुनेछ र यो घरमा जानको लागि चाहिँ दुईवटा बाटो रहेको छ एउटा कलंकी चोकबाट एलआरआई स्कूल हुँदै यो घर भएको ठाउँमा पुग्न सक्छौं भने देखि एउटा चाहिँ कलंकी चोकबाट चाहिँ नाइकाप हुँदै जुन चाहिँ मेन हाइवेबाट चाहिँ नाइकापबाट चाहिँ थोरै साइडमा चाहिँ रहेको छ जुन तपाईले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ हेर्नुस् त यति दामी घर र म तपाईलाई यो घर भित्रको दृश्य तपाईहरुमा चाहिँ म राख्न लागिरहेको छु हेर्नुस् त भित्र प्रवेश गर्न साथै एका साइडतिर गार्डनको भागहरु रहेको छ साथीहरु जुन चाहिँ यो गार्डनको एरिया रहेको छ जुन तपाईले देख्न सक्नुहुनेछ यो बिल्डिङ रहेको छ जुन यो बिल्डिङ 3.5 तले बिल्डिङ रहेको छ एकदम आकर्षक हिसाबले बनाइएको चाहिँ बिल्डिङ रहेको छ र यतापट्टि साइडमा पनि यो खाली जग्गा रहेको छ जुन यो चाहिँ गेमहरुको लागि अर्थात त्यो ब्याडमिन्टन कोर्टहरु बनाउनको लागि चाहिँ उपयुक्त जग्गा रहेको छ भने देखि साइडमा चाहिँ जुन तपाईले यो सर्भेन्ट क्वार्टर पनि रहेको छ जुन तपाईले देख्न सक्नुहुनेछ जस्तो यो बाहिरपट्टिको सर्भेन्ट क्वार्टरको लागि चाहिँ तल टोइलेट रहेको छ भने देखि माथि चाहिँ एउटा छ रूम पनि रहेको छ साथीहरु जुन यो माथिको रूमको दृश्य पनि तपाईले देख्न सक्नुहुनेछ यो रूमको दृश्य सर्भेन्ट क्वार्टरको रूमको दृश्य रहेको छ र सबै चारैतिर चाहिँ छोडिएर बनाइएको छ जुन तपाईले चाहिँ अगाडीपट्टि देख्न सक्नुहुन्छ मेन गेट रहेको छ गेटबाट चाहिँ भित्र प्रवेश गर्न साथै यो पार्किङको लागि प्रयोग गर्न सकिनेछ भने देखि दाहिने र बायाँपट्टि खाली जग्गाहरु रहेको छ र हेर्नुस् त यो गेट मेन गेट चाहिँ एकदम सुविधा सम्पन्न हिसाबले बनाइएको छ र भित्र प्रवेश गर्दा गर्दै यो जुत्ताहरु राख्नको लागि चाहिँ र्याकहरु बनाइएको छ साथीहरु जुन तपाईले यो र्याकहरुको दृश्य देख्न सक्नुहुनेछ र म तपाईलाई चाहिँ यो ग्राउन्ड फ्लोरको दृश्य देखाउन लागिरहेको छु यो ग्राउन्ड फ्लोरमा चाहिँ एउटा लिभिङ रूम जुन फर्स्टमा लिभिङ रूम आउँछ भने देखि र यतापट्टि साइडको बेडरूम र यो चाहिँ बीचको टोइलेट रहेको छ र टोइलेटको यतापट्टि साइडमा चाहिँ किचन रहेको छ जुन तपाईले देख्न सक्नुहुनेछ यो किचनको दृश्य यो किचनबाट चाहिँ पछाडीपट्टि पनि निस्किन मिल्छ साथीहरु पछाडीपट्टि पनि निस्किन मिल्छ र यो किचनको यतापट्टि साइडमा एउटा बेडरूम रहेको छ जुन तपाईले देख्न सक्नुहुनेछ बेडरूमको दृश्य र अब म तपाईलाई यस्तै गरी म तपाईलाई फर्स्ट फ्लोर तर्फ लिएर जाँदै छु जुन भर्याङको दृश्य तपाईले देख्न सक्नुहुनेछ यो फर्स्ट फ्लोर तर्फ हामी जाँदै छौ र यो फर्स्ट फ्लोरमा सुरुमा प्रवेश गर्दा गर्दै लिभिङ रूम आउँछ भने देखि यतापट्टि साइडमा चाहिँ जुन बेडरूम तपाईले देख्न सक्नुहुन्छ यो बेडरूममा चाहिँ बेनादेखि बेलुकासम्म चाहिँ घाम लाग्छ साथीहरु यो बेडरूममा यो बेडरूम भित्र फिक्स दराज पनि रहेको छ जुन तपाईले देख्न सक्नुहुनेछ र प्रत्येक रूममा चाहिँ यो बारदली पनि रहेको छ साथीहरु र यतापट्टि साइडमा चाहिँ एउटा टोइलेट रहेको छ जुन तपाईले टोइलेट पनि देख्न सक्नुहुनेछ हेर्नुस् त यो टोइलेटको दृश्य र टोइलेटको यतापट्टिको साइडमा चाहिँ एउटा बेडरूम रहेको छ जुन तपाईले यो बेडरूम देख्न सक्नुहुन्छ बेडरूमको बारदली रहेको छ भने देखि यो बेडरूममा मज्जाले घाम लाग्ने ठाउँमा चाहिँ रहेको छ साथीहरु र त्यस्तै गरी यो बेडरूमको एकपट्टि साइडमा चाहिँ किचन रहेको छ जुन यो तपाईले किचनको दृश्य देख्न सक्नुहुनेछ यो चारैपट्टि देखिने एकदम राम्रो ठाउँमा रहेको बिल्डिङ रहेको छ यो चाहिँ पूरा घर चाहिँ भाडामा रहेको छ साथीहरु जुन मैले यो पूरा घरको दृश्य पनि तपाईहरुमा आज राखिरहेको छु र अब त्यस्तै गरी हामी यो सेकेन्ड फ्लोर तर्फ जाँदै छौ यो सेकेन्ड फ्लोरको भर्याङको दृश्य देख्न सक्नुहुनेछ र यो सेकेन्ड फ्लोरको दृश्य यहाँबाट भित्र प्रवेश गर्दा गर्दै लिभिङ रूम आउँछ जुन यो लिभिङ रूम तपाईले देख्न सक्नुहुन्छ एकदम खर्च गरेर बनाइएको छ जुन फल्स सिलिङदेखि लिएर सबै एकदम राम्रो हिसाबले बनाइएको छ हेर्नुहोस् त यो निकै आकर्षक रहेको छ र प्रत्येक बेडरूमको चाहिँ साइडमा बारदली रहेको छ साथीहरु जुन तपाईले देख्न सक्नुहुन्छ सेकेन्ड फ्लोरमा पनि एउटा लिभिङ रूम तीनवटा बेडरूम र एउटा टोइलेट र बारदली रहेको छ जुन तपाईहरुलाई चाहिँ मैले क्रमैसँग देखाइरहेको छु र यो चाहिँ टोइलेटको दृश्य रहेको छ र त्यस्तै गरी यतापट्टि साइडमा चाहिँ बेडरूम रहेको छ जुन तपाईले देख्न सक्नुहुन्छ यो बेडरूमको दृश्य प्रत्येक बेडरूममा चाहिँ बारदली रहेको छ साथीहरु प्रत्येक यो घरको प्रत्येक रूममा चाहिँ घाम मज्जाले
लाग्ने ठाउँमा रहेको छ र माथिबाट देखिने दृश्य र यो नेक्स्ट बेडरूम तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त यति दामी चाहिँ यो बिल्डिङ रहेको छ। यो चाहिँ कलङ्की चोकबाट चाहिँ 1.5 किलोमिटर साइडमा रहेको छ साथीहरू। यो कलङ्की चोकबाट 1.5 किलोमिटर साइडमा रहेको छ र यो माथिल्लो फ्लोर अर्थात् थर्ड फ्लोरको चाहिँ बिग किचन हल रुम तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ बिग किचन हल रुम रहेको छ जुन तपाईँले देख्न सक्नुहुन्छ। यो सबै सुविधा सम्पन्न चाहिँ किचन हल रहेको छ जुन तपाईँले देख्न सक्नुहुनेछ। र त्यस्तै गरी थर्ड फ्लोरमा चाहिँ एउटा मास्टर बेडरुम पनि रहेको छ जुन यो मास्टर बेडरुम जुन तपाईँले देख्न सक्नुहुनेछ। एकदम राम्रो हिसाबले चाहिँ यो फिक्स दराजदेखि लिएर सबै फुल फर्निस गरिएको चाहिँ यो बेडरुम रहेको छ। र अब त्यस्तै गरी यो थर्ड फ्लोरको साइडमा चाहिँ थोरै ओपन स्पेस रहेको छ भनेदेखि छतको भागहरू तपाईँले देख्न सक्नुहुनेछ, जुन छतको भाग पनि देख्न सक्नुहुनेछ साथीहरू। र यो चाहिँ काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 14 नैकापमा रहेको आकर्षक घर भाडामा रहेको छ। यो घरमा जानको लागि 12 फिटको बाटो रहेको छ भनेदेखि 18 आना क्षेत्रफलमा बनेको यो आकर्षक घर रहेको छ। सबै सुविधा सम्पन्न रहेको छ। पूर्वतर्फ फर्किएको पूर्वी मोडा रहेको छ। मार्बल टाइलको भरपूर प्रयोग गरिएको खानेपानी बत्ती सबैको चाहिँ सुविधा रहेको छ भनेदेखि गार्डनको भाग रहेको छ। प्रत्येक कोठामा घाम आउने आकर्षक घर रहेको छ। घरमा सिसी क्यामेरादेखि लिएर सबै सुविधा सम्पन्न रहेको छ साथीहरू। यो कलङ्की चोकबाट 1.5 किलोमिटर साइडमा रहेको छ र यो 5 वर्षसम्मको लागि चाहिँ एग्रिमेन्ट गरेर चाहिँ यो घर दिन सकिनेछ भनेदेखि 2 वर्षसम्म चाहिँ भाडा नबढ्ने र 2 वर्ष पछाडि चाहिँ जुन कानुनी प्रक्रिया अनुसार बढ्नुपर्ने जति बढ्नेछ साथीहरू। निकै आकर्षक घर रहेको छ र यो घरको घरधनी अर्थात् यो घरको घर भाडामा दिने घरधनीको नम्बर रहेको छ 9843188258 9841009460 रहेको छ भनेदेखि त्यस्तै गरी 015230632 रहेको छ। उहाँलाई चाहिँ सिधै सम्पर्क गरेर तपाईँले रेन्टमा लिन सक्नुहुनेछ। यो घरको पुरा घर जग्गा सहितको चाहिँ घर भाडा चाहिँ रहेको छ 1,70,000। यसमा केही नेगोसिएसन गर्न सकिनेछ। सिधै दिएको नम्बरमा सम्पर्क गरेर तपाईँले चाहिँ यो प्रपर्टी लिएर रेन्टमा चाहिँ बस्न सक्नुहुनेछ। र तपाईँलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो, उपयुक्त लागेमा छिटोभन्दा छिटो सम्पर्क गरेर यो घर भाडामा लिन सक्नुहुनेछ।